जनताको सवाल विथ नवराज थारू। एक नम्बर दुई नम्बरको उठ्न लाग्यो बाटो, अब लागि अब लागि अब पनि दुनियाँलाई बच्न चुप्प लाग्यो, आज हिउँद लाग्यो, आज खुसी गर्ने 3 वर्ष भयो हामीले विरोध गरेको। हेर्नु हाम्रो त अब उमेर गइसक्यो, आज हो कि भोलि हो भने अब हाम्रो बच्चालाई भोलि ठुलो कसरी हुने, त्यो फोहोर फाल्यो भने यहाँ फेरि मेयर साहबले त्यो पनि हेरिदिनु पर्यो नि। त्यो ठाउँमा म पनि जहाँ म बम्बईमा नोकरी गर्थे त्यहीको साइडमा मैले डम्बेटको साइडमा नोकरी गरेँ आउँछ सर, बुझ्नुभयो कि नै। त्यहाँ गन्ध आउने यस्तो फलानु यस्तो ढिस्कनु भन्ने कुरा केही छैन सर। तल्लोपट्टिको स्थानीय जनताले दाना त्यो फोहोरको कुहिने फोहोरले दाना खुवाएर उनीहरूले सस्तो मूल्यमा बङ्गुर बेचेर चाहिँ पनि आमदानी सुरु गरेन। लास्ट सायद म विरोधमा, म पनि त अहिले मन्जुर गरिसकेका छ सर। हामीले पनि स्वास्थ्यका बारेमा कुनै पनि नोक्सान हुन्छ भने 24 मिनट होइन 24 सेकेन्डमा त्यो प्रोजेक्ट बन्द गरिदिन्छ। रमणाइ लागेको छ, हाम्रो छोरा नाति सुधर्ने काम छ सर। यो हामीले फोहोर भनेर घिनमान्ने काम छैन, यसमा फोहोरले मोहर पाइन्छ भनेर भनेको छ, त यो घिनडा मान्नु हामीले छैन सर। यति हो जनताको सवाल विथ नवराज थारू।